طيب عم صدق अनि यो ए उठ्यो हजुर त्यो पछाडी बडा हट्दिनु पर्यो हुन्छ सर पर कसो गरौ गरौ सर ल पत्रकार मित्रहरु आजको बैठक यो थाई कमिटीकै निरन्तर भोलि थाई कमिटीको मिटिङ बस्छ त्यसको तयारीको मिटिङ हो हिजो आज पदाधिकारीको मिटिङ बस्यो यसमा हिजो पर्लेका साथी भाइ बोल्न बाँकी साथी आज बोल्नु कार्यदलले एउटा सुझाव पेश गरेका छ नीतिगत सुझाव त्यो सुझावमाथि छलफल गरियो बाँकी थाई कमिटीका के अरे पदाधिकारीहरूले र भोलि यसको विषयमा अध्यक्षले जवाब दिने अरू थाई कमिटीका सदस्य पनि भाग लिनुहुन्छ भोलि त्यो सम्पन्न हुन्छ त्यसपछि भोलि सम्भवत हामीले थाई कमिटीको निर्णय भोलि सकिन्छ आजको निर्णयमा खास निर्णय कुनै पनि भएको छैन केवल छलफलमा भाग लिनु भएको छ अब छलफलमा भाग लिने साथीहरूको के छ भने न्यूनतम अध्यक्ष कमलको जवाबसम्म हेर्दाखेरि न्यूनतम सकेसम्म हामी अहिले 3 महिना कार्यक्रम बनाएर जाने कार्यविभाजन गर्ने अब अलिक कामबेजी कार्यक्रम चाहिँ थाई के अरे प्रदेश कमिटीहरूले बनाउने भन्नेमा केन्द्रित भएको छ बहस मात्र है यो निर्णय होइन यति मात्रै हो है त्यो बाहेक अरू कुनै विषयमा विषयमा त यहाँ पार्टी होइन पार्टीमा पनि त्यत्रो अहिलेको गृह मन्त्रालयमा अदालतको पूर्णपाठ नआउँदासम्म पूर्णपाठ बाँकी छ नि अझै फैसला नआउँदासम्म निर्णय हुँदैन अनि कसलाई बनाउने भनेर केही प्रदान भइराख्नु भएको छ त्यो नै देखाएन प्रधानमन्त्रीले पनि त्यही जानकारी गराउनु भएको छ त्यो भएको छ अब राष्ट्रपतिको 25 गतेको चुनावको जित तपाईँको भइसक्नु हो त्यसको निमित्त हाम्रो पार्टीले सकेसम्म राष्ट्रिय सहमति कायम गर्ने कोसिस गर्छ राष्ट्रपतिलाई लिएर एमालेसँग गठबन्धन बिग्रिने जस्तो देखियो नि बिग्रिँदैन किन बिग्रिँदैन एमाले सहितको राष्ट्रिय सहमति हुन्छ एमालेलाई नदिने राष्ट्रपति को हुन्छ भन्ने कुरा बाँकी छ एमाले त सहमति भएको हो को हुन्छ भन्ने कुरा भन्न सकिन 25 गते भनेर 1 महिना भइसक्यो है ल धन्यवाद